यलखुनाया सिकाली अजिमाया चिन्ने दय यात्रायत औपचारिक रूपमा कोचाकुसे सुबा देछागु ज्याजु छुगुदु वडा नम्बर 1 मासे नाकी सोराया वडा दुतिति व वडा सदिति झुपिंग सने नियने क्या दोपटे रोले आसन बनाया नानी द अनुरोध नाचना यला महानगरपालिका वडाले 21 अध्यक्ष रविन्द्र महर्जन या सभा नाय सुचुगु ज्याजुले चिन्ने दय यात्रा सञ्चालन यात ग्वाली यापिन्त सुबा देछागु ख ज्याचोले पूर्व प्रधानमन्त्री ऋषे नेकपा माओवादी केन्द्र या अध्यक्ष पुष्पल दाहाल प्रचण्ड नेवा सभ्यता या मौलिकता यता कायम याना नेवा संस्कृति या त पर्यटन व आर्थिक समृद्धि ऋषे स्वयंबागु धारणा तया दिला नेपाल मण्डलकै एक ऐतिहासिक नेवारी बस्ती खोकनामा परापूर्व कालदेखि लाग्दै आएको 12 वर्ष मेला समापन हुन लागेकोमा मेला आयोजकलाई म विशेष बधाई भन्न चाहन्छु र यसमा सहभागी र सहयोग गर्ने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गत वर्ष भदौ 16 गते देखि सुरु भएको यो वर्षको साउन 24 गते मेला सम्पन्न भएको सुन्दा मलाई विशेष खुशी लागेको छ। गत वर्ष मेला सुरु गर्ने दिन रुद्रायणी गुठी संस्थाको तर्फबाट यहाँहरूले मलाई प्रधानमन्त्रीको रूपमा भेट्नु भएको थियो र मैले त्यति बेला शुभकामना सफलताको शुभकामना भनेर शुभकामना दिएर पठाएको पनि थिएँ। अहिले समापनको अवसरमा मलाई तपाईँहरूले बोलाउनु भयो र यो समापनमा मैले छोटो सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यसका लागि म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। नेवारी सभ्यता विविधता युक्त छ, वैभवशाली छ र यसको विरासत गौरवशाली छ भन्ने हामी सबैले महसुस गरेका छौँ। त्यसमा पनि नेपाल मण्डलकै एक मौलिक प्राचीन बस्ती खोकना पृथक सांस्कृतिक पहिचानसहित स्थापित छ। नेवारहरूको आफ्नै मौलिकता छ, संस्कृति छ, भाषा परम्परा छ। त्यसभित्र पनि खोकनाको अझै मौलिक छ, अझै विशिष्ट छ। यस अर्थमा यसको ऐतिहासिक महत्त्व छ भन्ने म ठान्दछु। अथे वेगल तुची गय लागि नाजागो खोना नेपाल याहे नापा खुसी मत च्याकुको थाय रूपेन थगु पहिचान स्थापित यागु यथना दिल। पहिलेदेखि नै खोकना भुटेको तोरीको तेलका लागि देश प्रसिद्ध, नेपालभरि प्रसिद्ध छ। त नेपालमै पहिलो पटक बिजुली बत्ती बालेको ठाउँको रूपमा पनि खोकनालाई चिनिन्छ। आज मलाई विशेष खुसी लागेको छ, पहिलो बत्ती बलेको घर हेरेँ मैले, त्यहाँ फोटो पनि खिचिएको छ। यो पनि यस अर्थमा पनि खोकनाको एउटा ऐतिहासिक महत्त्व छ। आफ्नै उत्पादन, आफ्नै व्यापार, आफ्नै वेशभूषासहित खोकनावासीले जसरी सबै क्षेत्रमा मौलिकता स्थापित गर्न सफल हुनुभएको छ, यो समग्र मुलुककै लागि नमुना एक हो भन्ने मलाई लागेको छ। यहाँहरूले सामाजिक एकता, भाषा संस्कृतिको संरक्षण, मूर्त र अमूर्त संस्कृतिको प्रवर्धन गर्न निर्वाह गरेको भूमिकालाई राज्यले पनि यथेष्ट सम्मान गर्न आवश्यक छ। केही हदसम्म गणतन्त्र आएपछि यसको सम्मान हुन सुरु गरेको छ, अझ राज्यले त्यो सम्मानको प्रक्रियालाई अझ बढाउन जरुरी ठान्दछु म। ज्याचोले वडालिया 21 अध्यक्ष रविन्द्र महर्जन लगायत चिन्ने दय यात्रा कोचाके त ग्वाली यापिन्त सुभा देछन दिएको ख झियो त सिरुरानी देवी 12 वर्ष मेला वङ्गो साल पढो हुन्छ 16 गते नै सुरु ज्या साउन 24 गते चाहिँ सम्पन्न जोजोला ओ सम्पन्न सफलतापूर्वक सम्पन्न शुभ अवसर चाहिँ समापन कार्यक्रम र धन्यवाद कार्यक्रमले आयोजन गर्नु होला। थुकै मूल उद्देश्य थियो थो जात्रा पर्व लागि ग्वाली यापी सकेसित झिसे शुभापो धन्यवाद बिगो व दको ग्वाली यापी व थो जात्रा डुकस्यो पि सकस्यो छौ धन्यवाद कार्यक्रम छ ल ओठेन्छु छेउ संस्कृति रीतिरिवाज परम्परा त ह्याकी लागि झिस छौ जागरण हेमा छेउ छौ अभियान जिमा व अभियान नभ छेउ संस्कृति परम्परा र झिस चाहिँ ह्याम्ले मगत भई व संस्कृति त झिँ पर्यटन रूपमा विकास सेना छौ आर्थिक आय आर्जन ल्याउन तरिका झिके हुने मा देउ छु मूल उद्देश्य छ ल एज्या थनियो चाहिँ नेवा संस्कृति र झिसे
तो फुया आयोजन हो उठो 12 वर्ष मेला यो गुल कार्यक्रम यो फोटो दूर वो प्रदर्शन एना जो अलग भिडियो कैटियो दो भिडियो प्रदर्शनी ज्याजो वो किताब यो विमोचन सहित यो ठो कार्यक्रम एना ठो कार्यक्रम समापन यो आयोजन हेन जो आयोजना वा कार्यालय आयोजक आयोजक रूप में चिशे श्रीरानी देवी गुठे योपटे आयोजना चाहिए संपूर्ण यहाँपटे ज्याजो हेन ठोको ठो या मोपा अनेब पूर्व प्रधानमंत्री प्रचंड पुष्पकमल दाल प्रचंड पौटेन जो मेपी पाए पीने सकिशन उपस्थिति छे अनेब चिरी बाबू यो उपस्थिति ठो कार्यक्रम छे समापन जो झूला सिकाली अजिमाई जात्रा औपचारिक रूप में कोचागो लस्ता देवेन नको गुखा सिकाली दया चिंजे दया जात्राई चोले खोनाली से सोनी गई थी थे था से सिकाली दया प्याखा क्यों गुखा